Yes, nutrition program. Sabapati, Niras Mahanjanju, and SMC ka adhichiju, Vibhinna Vidyalaya ka pracharyaju haru, Lalitpur Mahanagar Palika ka shiksha sabha ka lokharka sar, abhibhavak ju haru, ra anya upasthit anya shikshak shikshika haru, sabhi mero hardik नमस्कार जोजो नम्बा आज साधन डे अति हेक्टिक डे साढ़े दौड़ा दौड़ रोने दिन होद हम पार्टी कार्यालय में एकदम बैठक गए भैया अर्ग पदक टिकट नसर्थ त्याँ रोक पड़े तसर्थ मैं अभी निरजी विशेष अनुरोध करें मैं अलग अगड़ी काम दिन थोड़े बोले मिदा बाजे बुझे भाया तसर्थ वहाँ कंसेंट दिव्य थैंक यू निरज। अब मैं यहाँ वास्तवमें भन्न पर्ने कुरा निरज जी ने सविस्तार वहाँ व्याख्या कर वहाँ एकदम एक घरदि क्षेत्रज्ञसम ये किसिम को विद्यालय को उद्देश्य के हो रहा हाउ टू एचिव दैट टाइप अफ टार्गेट्स भूरा वहाँ करेस को लगी मैं वहाँ धन्यवाद वहाँ कुरा मैं टू सम एक्सटेंट आई अल्सो लर्न इट मैं भी सिकेँ हमें लोक सर के सहयोग ली कुछ ललितपुर महानगरपालिक को विद्यालय व्यवस्थापन तर्फ हम लागू करने हम प्रयत्न करने यदि कुछ भनी सके मैं महानगर को मेयर दोसों पटक को कार्यकाल को पहिलो वर्ष सिद्धियो र पहिलो वर्ष को कार्यकाल में जे जी हमें काम गये तो काम को यहाँ सबले ना अनुमोदन कर दूध अनुमोदन इसी कर कि मैं तब एकदम धेरे भोट दिए मैं फिर जिताइ तसर्थ मो बेला को काम कुरो में मैं प्रवेश करना चाहन तसर्थ तर एवटे कुछ मैं कि यहाँ निवेदन करना चाहूँ नेपाल में 753 वटा स्थानीय पालिका तो मध्य ललितपुर महानगर एवटा हो र 753 वटा स्थानीय पालिका मध्य ललितपुर महानगर शिक्षा को राजधानी एजुकेशनल हब कारण जब जब यहाँ राष्ट्रीय स्तर को परीक्षा को नतीजा निस्किन्छ ललितपुर महानगर पालिक में रहकर 40 वटा स्थानीय विद्यालय र 267 वटा बोर्डिंग स्कूल कुने न कुने किसिम को राम पोजिशन तब में आईरक हो उदाहरण के निमित्त गई एसईई परीक्षा में जम्मा 42 जना ने GPA 4 प्राप्त करे 753 वटा स्थानीय पालिका मध्य GPA 4 प्राप्त करने 42 जना विद्यार्थी थे तर सुखद समाचार के रह्यो भने ललितपुर महानगर पालिका को एवटे पालिका 4 जना ने GPA 4 मुलुक पाली को 753 वटा ने 40 लियाने महानगर ने 4 वटा लियाने दिस इज वेरी गुड रिजल्ट दैट वी ऑब्टेन इन एसईई लास्ट इयर तसर्थ मैं ये खुशी भे कि परीक्षा भवन निस्कना साथ ही मैं डिक्लेयर करें कि वहाँ स्कूल प्लस GPA 4 लियाने विद्यार्थी भाई बहनी प्राइज दी तो कैश प्राइज दीजिए पैला उन्हीं एक एक लाख दिए अकूल 2-2 लाख दिए रो पटक अब मैं फिर अर्क इन्करेज कर तसर्थ मैं भनी सके GPA 4 लियाने ललितपुर महानगरपालिक को कुछ भी विद्यार्थी यो 1 लाख हो 2 लाख दिन विद्यालय 2 लाख होने 4 लाख दिन तसर्थ तो प्राइज जो मतलब निरंतर तब दिन पाऊ हाई सब दिन पाऊ आज आज में यो लिटरेचर फेस्टिवल में म चीफ गेस्ट भर आए आयोजक निरज सर अनलज्योति स्कूल तसर्थ मैं मैडम लाई सर कि यह वर्ष यहाँ लगे तो प्राइज दिन पाऊ भाई अनुरोध करें अब मैं धेरी लामो कुरा
तर मैले तपाईलाई म मेयर भएको हैसियतले एउटा दुईटा कुरा त भन्नै पर्छ। अब गएको पाँच वर्षको दौरानमा what did I do भन्ने विषयमा I don't want to म प्रवेश गर्न चाहिँ न, तर एउटा कुरा चाहिँ के छ भने नि हामी सानो छँदाखेरि म चाहिँ त्रिपुरमा स्कुलमा पढेँ, म पढाइमा चाहिँ अब्बल थियो, म जहिले पनि फर्स्ट पढेँ दस क्लाससम्ममा। तर त्यो बेलाको अवस्था के थियो भने अङ्ग्रेजी सबैको एकदमै कमजोर थियो, तसर्थ त्यो बेला हाम्रो प्रोज पोइट्री त्यसपछि गर्गन्स हेड भन्ने चाहिँ दन्त्य कथा अङ्ग्रेजीको यी पुस्तकहरू अङ्ग्रेजीमा पढ्नु पर्थ्यो, लुसी ग्रे विलियम वर्ड्सवर्थको त्यो पनि पढ्नु पर्थ्यो, धेरै कुराहरू पढ्नु पर्थ्यो, टु जेन्टलमेन अफ बेरोना त्यो पनि पढ्नु पर्थ्यो, धेरै कुराहरू पढ्नु पर्थ्यो। तर हाम्रो इङ्ग्लिस चाहिँ एकदमै कमजोर थियो, तसर्थ त्यो विषयवस्तुमा अङ्ग्रेजी सरले पढाउनुभन्दा पहिला त्यो विषय के हो त्यसको कन्टेन्टको बारेमा नेपालीमा पढाउनु हुन्छ। त्यसको मतलब इङ्ग्लिस वाज टट इन नेपाली, अङ्ग्रेजी नेपालीमा पढाउँथ्यो, अनि जब हामीले त्यसको पेट पनि थाहा भयो, त्यसको कन्टेन्ट थाहा भयो, अनि चाहिँ सरले त्यो पढाउनुहुन्थ्यो र लगभग बुझिन्थ्यो अवस्था त्यो थियो। त्यो तर अब आएर यति जस्ट रिभर्स उल्टा भयो, किनभने नेपाली इज टट इन इङ्ग्लिस, त्यो बेला इङ्ग्लिस वाज टट इन नेपाली, तर अहिले चाहिँ इङ्ग्लिस नेपाली वाज टट इन इङ्ग्लिस। बस यो भनेको चाहिँ वास्तविक भन्ने हो भनेदेखि धेरै राम्रो भएको होइन भने त्यो बेला इङ्ग्लिसका पारखीहरू अङ्ग्रेजका पारखीहरू आमा बाउ आफ्नो परिवारहरू अभिभावकहरूले चाहिँ आफ्नो बालबच्चाले इङ्ग्लिस बोलोस् भन्ने भन्ने चाहिँ चाहन्थ्यो। त्यसको निमित्त यहाँको स्कुलहरूमा त्यो वातावरण थिएन, सेन्ट जेभियर्स सेन्ट मेरिज दुई तिनवटा स्कुलहरू थिए जहाँ भर्ना हुनु भनेको महाभाव, तसर्थ अभिभावकहरूले चाहिँ प्रायः जस्तो दार्जिलिङ खरसाङ कालिम्पोङ देहरादुनतिर आफ्नो नानीहरू पठाउँथ्यो। तर परिवर्तन आयो, अनुजोदय स्कुल जस्तो विख्यात स्कुलहरू आइपुगे, जसले गर्दाखेरि अहिले मलाई थाहा छैन कि कस्तो छोरा छोरी नाति नातिनाहरू खरसाङमा पढ्न जान्छ, त्यहाँ आइटम हुनसक्छ मलाई थाहा पनि छैन अहिले विषय, तर पहिला चाहिँ प्रायः जसोको हुन्थ्यो। त्यसले गर्दाखेरि टन्स अफ मनी वेन्ट टु फरेन कन्ट्रिज फर एजुकेसन, तर अहिले त्यो अवस्था चाहिँ रहेन। तर हायर स्टडिजमा अझ पनि सक्थ्यो, तसर्थ त्यसलाई पनि मिनिमाइज गर्नको निमित्त हामी लागि परिरहेका छौँ। हाम्रो निरज सर जस्तो एकदमै स्मार्ट टिचरहरू लागिराख्नु भएको छ, होप वी विल गेट गुड रिजल्ट। अब मैले चाहिँ तपाईँहरूलाई एउटै कुरामा अब मेरो यो दोस्रो कार्यकालको एक वर्ष सिक्यो, यो एक वर्षको कार्यकालमा वाट डिड वी डु भन्ने विषयमा अलिकति म कुरा भन्न चाहन्छु कि नेपाल सरकार यो बागमती प्रदेशले ललितपुर महानगरपालिकालाई सम्पदा क्षेत्रमा सबैभन्दा राम्रो काम गरेको भनेर प्रदेश सम्पदा पदक हामीलाई चाहिँ दियो। अब त्यसमा चाहिँ लगभग 25 तोला जतिको चाँदी छ अनि सुनको टिका लगाइदिएको छ, त्यो चाहिँ हामीले प्राप्त गर्यौँ। यसको मतलब बागमती प्रदेशमा सम्पदामा सबैभन्दा बेस्ट पर्फर्मर इज ललितपुर मेट्रोपोलिटन सिटी भनेर दियो नम्बर वान, अनि नम्बर टूमा चाहिँ नेपालमा 293 वटा नगरपालिकाहरू छन्, त्योमध्ये सामाजिक विकास सेवामा सबैभन्दा राम्रो काम गर्ने भनेर ललितपुर महानगरपालिकालाई अस्ति सम्माननीय प्रधानमन्त्रीको हातबाट मलाई दोस्रोमा बढाएर एकदम प्रमाण पत्र दिएर जानु। अब त्योभन्दा अगाडि हामीले कोभिडको टाइममा नेपालमा रहेका 753 वटा स्थानीय पालिकाहरूमध्ये कोभिडमा चाहिँ प्री कोभिड कोभिड पोस्ट कोभिड
यो परिधि भित्रमा चाहिँ हामीले गरेको कामलाई नेपाल सरकारले यो मुलुकको 753 वटा स्थानीय पालिकाहरुमध्ये सबैभन्दा राम्रो काम गरेको पालिका चाहिँ ललितपुर महानगरपालिका भनेर हामीले चाहिँ धन्यवाद छ तर प्राइज चाहिँ दिएको छैन दिनुहुन्छ होला देखा जाएगा अनि यो चाहिँ पहिलोको कुरा भयो अहिले यो सालको कृता भने अनि तेस्रो कुरा चाहिँ के छ भने हामी चाहिँ नेसनली मात्रै रिकग्नाइज भएका छैनौँ हामी इन्टरनेसनली पनि वी आर रिकग्नाइज बाई इन्टरनेसनल कम्युनिटी यो भन्दै गर्दा ललितपुर महानगरपालिका एसिया एन्ड पेसिफिक रिजनको 174 मेयर साहबहरू एउटा सञ्जाल छ त्यसमा म पनि छु र त्यसको अस्ति क्वालालम्पुरमा चाहिँ हाम्रो भाषामा भन्यो भनेदेखि महाधिवेशन भयो त्यो महाधिवेशनमा चुनाव पनि भयो 9 पोजिसनको निमित्त 9 सदस्यको लागि 23 मेयर साहबहरूले चाहिँ नामाङ्कन दर्ता गर्नुभयो त्यसमा मैले पनि दर्ता गरेँ अनि भोट माग्नको निमित्त 2-3 मिनट पाएँ त्यसो मञ्चमा गएर 2 मिनट बोल्ने र त्यसपछि 2 मिनट माग्न साथ यो बोलेको बोली पनि थाम्न मन गरेँ नजिकै आएर यत्रो सबैले खन्ती बजाइदिने तर मैले पनि 2 मिनट बोलेँ त्यसपछि भोट खसाल्यो र गन्यो गन्दाखेरि फल्दाले यति पायो भनेर चाहिँ नभन्ने रहेछ तब सबैभन्दा बढी भोट पाउने घोषणा गर्यो श्रीलङ्काको कोलम्बोको मेयर साहब उहाँ चाहिँ पहिला हुनुभयो उहाँको विशेषता भनेको सी वाज ब्युटी क्विन अफ कोलम्बो इन 1991 कोलम्बो सुन्दरी रहेछ उहाँ अझ पनि निकै सुन्दरी नि अति राम्री होइन भोलि पनि साह्रै राम्रो उहाँ चाहिँ पहिला हुनुभयो अनि त्यसपछि दोस्रोमा चाहिँ फिलिपिन्सको इलु इलु भन्ने सहर त्यहाँको मेयर साहब दोस्रो हुनुभयो उहाँ चाहिँ कस्तो भने उचाइमा चाहिँ हामीभन्दा भोचे तर उमेर चाहिँ यस्तै 38-39 वर्षको होला उहाँको विशेषता भनेको उहाँ चाहिँ इलु इलु सहरको मेयर उहाँको आमा पनि पहिलाको मेयर रहेछ उहाँको बजे पनि मेयर रहेछ तिन पुस्ती मेयर रहेछ त्यसैले उहाँले जित्नुभयो दोस्रोमा अनि तेस्रोमा त म परे अनि 4, 5, 6 एवं 9 चाहिँ 9 चाहिँ इन्डिया पाकिस्तान ताइवान जापान आदि इत्यादि देशहरू परे तसर्थ यो चाहिँ अब नेपालको निमित्त सिटिनेट भन्ने संस्थाको वी आर द एक्जिक्युटिभ मेम्बर फर नेक्स्ट 4 इयर्स र यसबाट चाहिँ हामीले महानगरले मात्रै होइन नेपालभरिकै स्कुल सङ्घ संस्था डिआरआर भन्छ नि डिजास्टर रिस्क रिडक्सन यो क्षेत्रमा चाहिँ धेरै सहयोग हामी प्राप्त गर्दैछौँ यो पऱ्यो तेस्रो कुरा अब चौथो कुरा चाहिँ के त भने अस्ति चाहिँ यो काठमाडौँ भ्याली मेज फोरम छ यसमा 2 महानगर काठमाडौँ र ललितपुर त्यसपछि 16 नगरपालिकाहरू यो सञ्जालको सदस्य हो अस्ति चुनाव भयो यसको यो बारे यसमा चाहिँ चन्द्रगिरी नगरपालिकामा यसको कार्यक्रम भयो त्यहाँ चाहिँ मैले म उम्मेदवार अध्यक्षको लागि मैले उम्मेदवार पेस गरेँ हाम्रो सबैलाई मनपर्ने दानिम बेल साहबले पनि उम्मेदवारी दिनुभयो तर उहाँ हार्नुभयो मैले चाहिँ जितेँ तसर्थ 4 वर्षको निमित्त काठमाडौँ भ्याली मेयर्स फोरमको पनि म अध्यक्ष छु अब महानगर ललितपुर मात्र हेरेर पुगेन अब चाहिँ हरियोटा नगरपालिकाहरू हेर्नुपर्छ र मैले अब यहाँ विशेष जोड्न खोजेको कुरा के भने सिडिविनायक नगरपालिकाको मेयर साहब वासुदेव हुनुहुन्छ उहाँहरूले चाहिँ हेडमास्टर हेडसर सेलेक्सनको एउटा प्रक्रिया उहाँले अप्नाउनु भएको रहेछ त्यो प्रक्रिया साह्रै राम्रो वान अफ द बेस्ट सो फर इन नेपालीज कन्फ्लिक्स एकदमै राम्रो रहेछ र त्यो प्रक्रिया अन्तर्गत उहाँहरूले चाहिँ सिडी विनायकमा रहेका यो कम्युनिटी स्कुलहरूको हेडसरहरू छानेकोमा सबैले तारिफ गर्छ मैले चाहिँ 4-5 पत्रिकाहरू कान्तिपुर लगायतको पत्रिकाहरूमा सम्पादकीय पढेँ मैले किनभनेदेखि पत्रिकाको क्वालिटी हेर्ने भनेको न्युज होइन त्यसको सम्पादकीय हो मैले त्यो 4-5 पत्रिकाको सम्पादकीय पढ्दाखेरि सबैले चाहिँ अति राम्रोसँग तारिफ गरिराखेको
सूर्य विनायक नगरपालिका त्यो हेड छ छानेको तसर्थ यो राम्रो प्रोजेक्ट राम्रो जुन काम गराइछ असल अभ्यास छ यसलाई चाहिँ बाँकी सबैमा लागू गर्नुपर्छ भनेर अस्ति महानगरपालिकामा काठमाडौँ भ्याली मेज फोरमको हामीले पहिलो बैठक गर्दै गर्दा अब हामीले पनि हेड सरहरू छान्दाखेरि त्यही प्रक्रिया अपनाउने भनेर हामीले निर्णय गरेका छौँ किनभने राम्रो अभ्यास भनेको सबैले गर्नुपर्छ सो द्याट वी गेट गुड रिजल्ट नराम्रो अभ्यास गर्ने तर इफ यु आर डुइङ रङ बट यु आर एक्सपेक्टिङ गुड रिजल्ट आउटकम इट डजन्ट आउँदैन अब राम्रो अभ्यास त्यस अर्थमा पनि हामी गर्दै गइरहेका छौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ अब मसँग भन्ने कुरा त धेरै छ अब छ वर्ष मेयर भइसकेँ विश्राम नलिकन काम गरे छौँ हामी होइन तसर्थ भन्ने कुरा त धेरै छन् तर अब एक माघे जाँदो जाँदैन भने जस्तै आफैलाई पनि अहिले हतार छ लामो कुरा गऱ्यो भनेको फेरि उतातिर मिसाउँदा साथीहरू तसर्थ आजको यो बैठक आजको यो समारोहमा मैले जे जे कुरा यहाँहरू समक्ष भने ती कुराहरू अर्को पटक यस्तै भेटघाट हुँदाखेरि नभनेको नै नयाँ नयाँ कुरा भन्नु होला है त बस त्यति कुरा व्यक्त गर्दै आजको यो कार्यक्रममा अति राम्रो कार्यक्रम लिटरेचर फेस्टिभल नामै काफी छ एकदमै राम्रो कार्यक्रम छ तर यसमा चाहिँ मलाई पुरा बसेर बस स्वागत गर्न पाएको भए आई वुड बी मोर देन ह्याप्पी भन्ने मेरो भनाइ रह्यो तर अब त्यो समयले दिएन कसर्त आर्थिक पक्ष देखा जाएगा आएपछि मलाई भाग्न लानु लाग्छ तर आज नै भाग्नै पर्दैछ त्यति कुरा मैले यहाँ समस्या निवेदन गरेर म बिदा भएँ यहाँ सबैलाई धन्यवाद नमस्कार।